ल सुरु गरौँ न त आज है। कहिलेकाहीँ यस्तै प्रविधिले नि धोका दिन्छ। एभ्रीवान च्याट पनि अफ गरिसके नितिश अब। यो के हो व्हाट्सएप लिङ्क भनेको मसँग छैन नि त त्यो ग्रुप त। व्हाट्सएप ग्रुपको लिङ्क मलाई जानकारी छैन के हो कसो हो। महेन्द्र सरको हिन्दी सिक्लो सुन्दै थिएँ, झ्याप्पै होस्टले इन्ड गर्यो मात्रै भन्छ खालि। ओके ल सुरु गरौँ अब। हामीले अहिलेसम्म जानेको आकाशलाई हाँस उठे जस्तो छ। जुलोजीलाई हिन्दी चाहिन्छ होला कि हैन? ओके हाम्रो लागि चाहिँ जरुरी छैन है। के जान्नु पर्यो अथवा के जानेको छ अहिले भन्दा डायोडको सिम्बल हेरौँ है, सिम्पल कुरा। डायोडको सिम्बल यस्तो हुन्छ, फिगर आयो भने पनि चिन्न सक्ने हुनु पर्यो। लामो धर्का पी हो, यो चुच्चो चाहिँ एन हो हैन? अनि यसमा अरु केही त्यो मेकानिजम पनि चाहिँदैन क्या इन्ट्रान्सको लागि साँच्चै भन्दा चाहिँ। हामीले मात्र के बुझ्ने भन्दा यो पीमा ब्याट्रीको प्लस र एनमा माइनस जोड्यो भने पीमा प्लस र एनमा माइनस जोड्नुलाई फरवर्ड बायस भन्छ। यसरी जोड्यो भने करेन्ट स्वाट पास हुन्छ, लार्ज करेन्ट पास हुन्छ भन्ने थाहा छ। अनि फेरि यसैलाई अर्को तरिकाले पीमा चाहिँ माइनस अनि एनमा चाहिँ प्लस जोड्यो भने चाहिँ रिभर्स बायस हुन्छ अरे अनि करेन्ट चाहिँ फ्लो हुँदैन। यति थाहा छ। अहिलेसम्म जानेको फरवर्ड बायसमा करेन्ट पास हुन्छ, रिभर्स बायसमा पास हुँदैन। थोरै हुन्छ भनेको हुँदैन माने पनि हुन्छ क्या, लगभग 0 कै छेउछाउ आउँछ। अनि यस्तो देखेपछि त मान्छेको मन त हो नि यसो गरे कसो होला भन्ने खुल्दुली निक्लि त हाल्यो। कस्तो खुल्दुली भन्दा यो डायोडमा एसी जोड्यो भने के हुन्छ भन्ने खुल्दुली आयो क्या मान्छेको मनमा नि। यो डायोडमा एसी जोड्नु भनेको के हो? एसी भनेको त अल्टरनेटिङ करेन्ट हो। अल्टरनेटिङ करेन्ट भनेको उसको पोलारिटी प्लस माइनस फ्लक्चुएट भएको भइ गर्छ हैन? जस्तै एसी जोड्यो भने यो एन्डमा अहिले भर्खरै प्लस आयो भने फेरि तुरुन्तै त्यहाँ माइनस आउँछ, फेरि त्यहाँ प्लस आउँछ, फेरि माइनस आउँछ, फेरि प्लस आउँछ, फेरि माइनस आउँछ। 1 सेकेन्डमा कतिवटा प्लस आउँछ र कतिवटा माइनस आउँछ हाम्रो नेपालको एसीमा? यो नेपालकै भन्नुपर्छ, कन्ट्री वाइज फरक पर्न सक्छ क्या फ्रिक्वेन्सीमा। कति हो लेखी हेरौँ त? यस हाम्रो 50 हर्ज हो एसी। इन्डियामा फेरि 60 हर्ज छ। त्यही भएर इन्डियन बुकहरूको रेफरेन्स लियो भने फ्रिक्वेन्सी 60 हर्ज लेख्ने बानी पर्छ क्या फेरि। हाम्रो लागि 50 हर्ज हो। अब यहाँ हेर्ने 50 हर्ज भनेको 50 साइकल पर सेकेन्ड त हो नि। त यो एउटा हाम्रो डायोडको टर्मिनल एमा 1 सेकेन्डमा 50 पटक प्लस आउँछ, 50 पटक माइनस आउँछ एसी जोड्यो भने। फ्लक्चुएटिङ हो नि त एसी त। तर मैले यसमा डीसी जोडेँ भने के हुन्छ? डीसी को त पोलारिटी फिक्स हुन्छ। ब्याट्रीको प्लस यहाँ जोडेँ भने जोडुन्जेलसम्म प्लसै भइरहन्छ। त्यही भएर बायसिङ गर्दाखेरि खाली डीसी जोड्ने किन भन्दा पोलारिटी फिक्स हुन्छ भनेर। अब एसी जोड्दा एउटा रमाइलो फेनोमेनन नोटिस भयो। के भयो भन्दा यो चुच्चोपट्टि के लामो धरको पी चुच्चो साइड एन रिप्रेजेन्ट गर्छ। त ब्याट्री एसी जोड्यौं हामीले, जोड्दाखेरि यो इन्ड एमा प्लस आएको बेला त पीमा प्लस भयो नि त, अनि सर्र करेन्ट फ्लो भइहाल्यो। अब फेरि तुरुन्तै अर्को साइकलमा माइनस आउँछ, करेन्ट फ्लो नै भएन। फेरि अर्को साइकलमा प्लस आउँछ, करेन्ट फ्लो भयो फरवर्ड भएर। माइनस आएको बेला फ्लो भएन, प्लस भएको बेला फ्लो भयो, माइनस भएको बेला फ्लो भएन। भनेपछि कस्तो आउटपुट आयो त डायोडबाट चाहिँ? अब कस्तो निक्लियो त? आधा पास भयो, आधा पास भएन। अनि पास हुनेको डिरेक्सन कता छ? एकैतिर छ। पास हुनेको डिरेक्सन एकैतिर छ, तर आधा मात्रै पास भयो।
यसरी एउटै डिरेक्सनमा फ्लो हुने करेन्टलाई त हामीले डीसी भन्छौं, तर आधा पास भयो आधा पास भएन। यसरी आधा पास आधा नपास वालालाई चाहिँ हामी हाफ वेभ रेक्टिफायर भन्छौं, किनभने यो डायोडले त यस्तो चेन्जिङ वालालाई त कन्स्टेन्ट डीसी आउटपुट दियो त हैन र। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दा एसी लाई डीसी बनाउन त त्यही हामीले अस्ति पढेको डायोड एकदमै इफिसिएन्ट रहेछ। उसमा एसी लगाइदियो भने एउटा डिरेक्सनमा मात्रै पास हुँदो रहेछ। फरवर्ड भएको बेला पास हुन्छ, रिभर्स भएको बेला पास हुँदैन। त्यसो भए त आधा पास भयो आधा पास भएन। त्यही भएर आधा चाहिँ डीसी बन्यो आधा चाहिँ बनेन। त्यो अवस्था भनेको हाम्रो हाफ वेभ रेक्टिफायर भन्छौं। अनि फुल वेभ हुनको लागि पुरै पास हुनुपर्छ, त्यसको लागि दुईटा डायोडको जरुरी पर्छ, हामीले पढेकै छौं। सो अब सिम्पली के जान्नु छ त रेक्टिफायरमा चाहिँ भन्दा अब अर्को स्लाइडमा हेरौँ ल। यो त अस्तिकै मैले यसो ब्याकग्राउन्ड बताएको मात्रै। हाफ वेभ रेक्टिफायरमा एउटा डायोड राख्यो भने यसले काम गरिहाल्यो। कसरी गर्यो अब यहाँ हेरौँ। सिम्पल छ, यसको अरु भित्री कुरा नजाने पनि हुन्छ। सप्लाई हामीले एसी दियौं, एसी अल्टरनेटिङ करेन्ट दियौं हो। यो यति कुरा भनेको एउटा ट्रान्सफर्मरको सिम्बल हो, हामी सबैलाई थाहा छ। ट्रान्सफर्मरले चाहिँ स्टेप अप अथवा स्टेप डाउन गर्ने काम गर्छ एसी लाई, भोल्टेज बढाउन या घटाउन। हाम्रो अल्टरनेटिङ करेन्टको भोल्टेज त कति हुन्छ, 220 भोल्ट हुन्छ। 220 भोल्टको एसी छ। अनि यो चाहिँ हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हो फिगर अनुसार। सेकेन्डरी टर्नमा चाहिँ सेकेन्डरी कोइलमा टर्नको संख्या कम छ भने यसले भोल्युम घटाउँछ। अब मलाई रेडियो बजाउनको लागि 6 भोल्ट डीसी चाहियो जस्ट फर एक्जाम्पल। अनि 220 भोल्ट एसी लाई त पहिला त 6 भोल्ट एसी त बनाउनु पर्यो नि हो। त्यही गरेर भोल्टेज घटाउनको लागि यो एउटा ट्रान्सफर्मर भयो। यो सिम्पली ट्रान्सफर्मर। ट्रान्सफर्मरले के गर्छ, हाई भोल्टेजको एसी लाई लो भोल्टेज या लो भोल्टेजको एसी लाई हाई भोल्टेज गराउने काम गर्छ। एसी लाई एसी नै बनाउँछ, भोल्टेज घटबड गराउने काम मात्रै गर्छ ट्रान्सफर्मरले। कोही झुकिन्छ एसी लाई डीसी बनाउने नै पो हो कि भन्टान्छ, होइन। एसी टु एसी नै हो, भोल्टेज बढाउने या घटाउने हाम्रो रिक्वायरमेन्ट अनुसार। जस्तै कसैले उद्योग कल कारखाना केही बनाएको छ भने हाई भोल्टेज चाहिन्छ। हाई भोल्टेज हो भने आएको त 220 भोल्ट हुन्छ। अनि स्टेप अप गरेर त्यसलाई चाहिँ भोल्टेज बढाएर काम गर्न सकिन्छ। अथवा हामीलाई रेडियो बजाउनु छ 6 भोल्ट हो भने स्टेप डाउन गरिन्छ। त्यसको लागि वी युज व्हाट, ट्रान्सफर्मर। सिद्धियो। अब यो डायोडको सिम्बल छ। यो लोड भनेको चाहिँ इलेक्ट्रिसिटीमा लोड भनेको मेकानिक्सको जस्तो वेट त होइन। लोड भनेको डिभाइस हो दैट कन्ज्युम्स इलेक्ट्रिसिटी। हाम्रो लागि ल रेडियो भयो अहिलेको लागि लोड, र डीसी मलाई 6 भोल्ट रेडियोमा लगाउनु थियो, दिस इज माई रेडियो। लोड भनेको डिभाइस दैट कन्ज्युम्स इलेक्ट्रिसिटी नै हो। अब हेरौँ है त के हुन्छ ल। यसरी गर्यो भने के भयो त भन्दा यो स्टेप डाउन भएर एसी आयो। यो टर्मिनल यहाँ र यहाँ दुईटा तार त हुन्छ नि, हामीले 2 पिन यसो प्लगमा छिरायो भने दुईटा तार आउँदैन, दुईटा पोल हुँदैन हो। त्यो दुईवटा तार, एउटा तार यो भयो एउटा तार यो भयो, यसरी बुझे भइहाल्यो। ठीक छ। अब माथिको एन्डलाई मैले ए भने, तलको एन्डलाई बी भने। एन्ड ए भनेको वास्तवमा त्यो 2 पिनबाट निक्लेको एउटा तार हो, एन्ड बी भनेको अर्को तार हो। कुरो त्यही हो। एसी भएको हुनाले दुईटै तारमा सधैँ प्लस सधैँ माइनस हुँदैन, प्लस माइनस प्लस माइनस प्लस माइनस फ्लक्चुएटिङ हुन्छ। त्यसो भए सोचौं त एन्ड ए मा चाहिँ प्लस आएको बेला एन्ड बी मा के आएको हुन्छ, माइनस आएको हुन्छ हैन। जस्तै ल मानौ न हाम्रो एसी को साइकल त अल्टरनेटिङ साइकल यस्तो छ। यो माथिकोलाई हामीले पोजिटिभ हाफ साइकल भन्छौं। एउटा पोजिटिभ हाफ साइकल आएपछि नेगेटिभ हाफ साइकल आउँछ, फेरि पोजिटिभको टर्न हुन्छ। ल सपोज पोजिटिभ हाफ साइकलमा एन्ड ए मा प्लस गएछ हो। अब ए मा प्लस गयो भने हाम्रो डायोड फरवर्ड भयो कि रिभर्स भयो? यो लामो धरको पी हो, चुचो चाहिँ एन हो।
पी मा प्लस गयो भने चाहिँ फरवर्ड बायस भयो, डायोडबाट करेन्ट सररररररर गयो, रेडियो बज्यो पोजिटिभ साइकलमा। ठिक छ, करेन्ट गयो त बज्यो, पोजिटिभ साइकल भयो। अब पोजिटिभ साइकल भएपछि तुरुन्तै के आउँछ, नेगेटिभ साइकल आउँछ। ल मानौ नेगेटिभ साइकलमा ए माइनस भयो, इन्ड ए माइनस भयो भने इन्ड बी चाहिँ के हुनु पर्यो, प्लस हुनु पर्यो। त यो बेलामा के भयो त, पी मा चाहिँ माइनस जोड्यो अनि यताबाट हेर्दा एन मा चाहिँ प्लस जोड्यो भनेको डायोड त रिभर्स बायस भयो। त रिभर्स बायस भयो भने डायोडबाट करेन्ट पास हुँदैन हो। त्यसैले यो दोस्रो यो नीलो टर्मिनलको केसमा चाहिँ करेन्ट पास भएन। अब फेरि पालो के हो, इन्ड ए फेरि प्लस हुन्छ, इन्ड ए प्लस हुँदा त फरवर्ड बायस भयो, फेरि करेन्ट पास भयो। अनि फेरि अर्को साइकलमा के हुन्छ, नेगेटिभ हुँदा त करेन्ट पास हुँदैन भनेको हाम्रो रेडियोले आधा करेन्ट चाहिँ पायो, आधा साइकलमा पाएन हो। अनि करेन्ट पास हुँदा त एउटै डिरेक्सनमा फ्लो भएको छ कि छैन, एउटै डिरेक्सनमा करेन्ट गएको छ भने त्यस्तो करेन्टलाई हामी के भन्छौँ, डिसी भन्छौँ। तर फुल साइकलमा डिसी चाहिँ भएन, हाफ साइकलमा मात्रै डिसी भएकोले यसलाई भनिन्छ हाफ वेभ रेक्टिफायर। सिम्पल। अब यसैको हाम्रो इफिसियन्सीको कुरा गर्छौँ एकैछिनमा। अब फुल वेभ रेक्टिफायर हुनु पर्यो भने के गर्ने त, म यही फिगरमा अलिकति एडिट मात्रै गरिदिन्छु फुल वेभलाई। थीम त हामीले सम्झ्यौँ पक्कै पनि। फुल वेभ हो भने दुईटा डायोड चाहिन्छ हामीलाई कम्तीमा। प्लस टूमा ब्रिज रेक्टिफायर भन्ने पढेको थियो नि, त्यहाँ त चारवटा डायोड थियो, चारवटा भए पनि एकचोटिमा फङ्सनमा आउने त दुईटै हो। सो अब यही हाफलाई म फुल बनाइदिन्छु ल। अब ट्याक्क सिम्पल कुरो छ, यही हाफलाई चाहिँ मैले फुल वेभ गरेँ भने के फरक पर्छ रे, अर्को एउटा डायोड यता राख्नु पर्यो, यहाँनिर ट्याक्कसँगले डायोड राख्नु पर्यो। ओके, माथिकोलाई D1 भनौँ, अब दुईटा भएपछि त नाम पनि गरौँ न हैन, D1 र D2 भनौँ। अनि रेडियो जोड्ने भनेको यसमा चाहिँ यहाँ बिचबाट एउटा टर्मिनल हुन्छ र लोड चाहिँ यता जोडिन्छ यसमा है। लोड भनेको हाम्रो लागि के त, त्यो अघि रेडियो भनेको थिएँ नि मैले हो, यो रेडियो यहाँ जोडिन्छ अनि यो अघि जोडेको ठाउँ चाहिँ डाइरेक्ट कनेक्ट हुन्छ। यति हो फुल वेभ भनेको चाहिँ, यो चाहिँ डाइरेक्ट कनेक्सन छ है, यो सिधै। अब यहाँ केही पनि छैन, यहाँ लोड छैन, लोड यता सर्यो, रेडियो यता सर्यो। अब एकचोटि मात्रै हेरौँ त, सिम्पल अघिकै कुरा हो। ल यो इन्ड ए भयो, इन्ड बी भयो। अब पोजिटिभ साइकलमा लेटस सपोज इन्ड ए प्लस भयो, त एउटा तारमा प्लस आयो भने अर्को तारमा त्यो टाइममा के छ त, माइनस आएको छ। अब कुन डायोड फरवर्ड बायस भयो अहिले, माथिको D1 फरवर्ड कि D2 फरवर्ड लेखौँ त। कुन डायोड फरवर्ड बायस हुन्छ, D1 कि D2, कहिले लेखेकै छैन। कुन डायोड फरवर्ड बायस हुन्छ लेख्यो, मैले नपाएको हो कि आक्सडीबी बनाएको छैन के आज छ त। कुन डायोड फरवर्ड हुन्छ, कुन रिभर्स हुन्छ, खै लेखेकै छैन त, के सुनिरहेको छैन क्या मैले बोलेको। के छ, कोही रेस्पोन्स लेखौँ त। किन मैले रेस्पोन्स आज नोटिस गरिनँ त। साउन्ड आएको छैन र अहिले सुनिरहेछ मैले बोलेको।
एकैछिन है नि त म एकजनासँग सोध्छु ल नीतिश कुमारलाई म सोध्ने भएँ है त एकैछिन म उसलाई अनम्युट गरेर ओके नीतिश ल केही भन त सर त्यो अप्सन नै आइरहेको छैन आस्क डिबी भनेर के भइरहेछ सर डिभाइस पहिला थियो अहिले छैन भइसक्यो डिभाइस पहिला थियो कि अहिले छैन त्यो अप्सन नै आइरहेको छैन भनेको आस्क डिबी देखिएको छैन अहिले छैन सर हजुर मेरोमा त अन नै छ फेरि के भयो त यस्तो अनि हैन यता मेसेज एनीवे बोलेको सुनिरहेछ अहिले हैन यस सर हजुर ओके ल ठिक छ नो प्रब्लम ल ठिकै छ म फेरि कनेक्ट गर्दै गरौँला केही भएन आज किन अलिकति डिफ्रेन्ट खालको प्रब्लम आयो त ओके केही छैन यसलाई त सल्भ भइहाल्छ हामी सुन्दैछौँ भनेपछि कुरो बुझिहालियो यो केसमा चाहिँ दुईवटा डायोड मध्ये डायोड D1 फरवर्ड भयो एकैछिन है त म अर्कोमा कनेक्ट ट्राई गरिहाल्छु किन देखिएन त आज म त पोजिसन अनमै छु त अब रिनेम गरेँ है त आक्स डिबी ल एकपटक चाहिँ लेखी हेरौँ त अब नोटिस हुन्छ कि ल अहिले लेख्यौं त कसैले केही आक्स डिबीमा रेस्पोन्स लेख्दाखेरि ए ल कति आयो आयो ल ओके गुड ओके ल अब हामी अनलाइन भयो बल्ल है त ल ठिक छ सजिलो कुरो छ केही छैन यसमा D1 फरवर्ड हुन्छ भनेपछि हेरौँ त D1 बाट अब यो बेला करेन्ट पास भइहाल्यो सरररररसँगले यहाँ पुग्यो अब यहाँ पुगेपछि करेन्टलाई डाउट हुन्छ रेडियोतिर जाउँ कि D2 तिर जाउँ भनेर हो तर एट द सेम टाइम यहाँ हेरौँ न डायोड D2 त फेरि रिभर्स बायस छ किनभने यसको त P मा माइनस छ यो D1 फरवर्ड भएको बेला D2 रिभर्स छ हामीले हिजो के सुनेको रिभर्समा त करेन्ट पास हुँदैन करेन्ट पास नहुनुलाई हामी कसरी बुझ्न सक्छौं त्यसको रेसिस्टेन्स हाई छ त्यही भएर पास भएको छैन रिभर्स रेसिस्टेन्स हाई हुन्छ त्यसो भए हाम्रो यो करेन्ट यहाँ पुगेपछि D2 त रिभर्स भएको हुनाले एकदमै हाई रेसिस्टेन्स भयो करेन्ट नै पास हुँदैन भनेपछि त अनि हाम्रो करेन्टले त जहिले पनि इजी पाथ फलो गर्छ यो हाई रेसिस्टेन्स भएको हुनाले D2 तिर नगइकन करेन्ट कहाँ जान्छ अब यहाँबाट सर रेडियो तिर जान्छ र पोजिटिभ साइकलमा रेडियो बज्यो हामीलाई त नेगेटिभ साइकलमा पनि बज्नु छ नि अब त्यसको लागि म फरक अर्को साइकल देखाउँछु है त अब माथितिर ल नेगेटिभ साइकल गयो भने तलतिर पोजिटिभ आउने भयो दुईटा तार मध्ये एउटामा प्लस जाँदा एट द सेम टाइम अर्कोमा माइनस जाने हो अब यो बेला फेरि के भइदियो भन्दा डायोड D1 चाहिँ रिभर्स बायस भयो करेन्ट पास हुँदैन तर D2 फरवर्ड भइदियो यो बेला हेरौँ त तलको त P मा प्लस छ त्यसो भए D2 बाट करेन्ट सरररररर पास भएर यहाँ पुग्यो एकछिन सोध्छ करेन्टले D1 तिर जाउँ कि रेडियो तिर जाउँ D1 त रिभर्स बायस छ हाई रेसिस्टेन्स त्यसो भए त इजी पाथ फलो गर्छ रेडियो तिर गयो अब हेरौँ त रेडियोमा जाने करेन्टको डिरेक्सन एकैतिर छ कि छैन पहिला पनि राइट टु लेफ्ट अर्को साइकलमा पनि राइट टु लेफ्ट एउटै डिरेक्सनबाट फ्लो हुने करेन्ट भनेको त DC हो त्यही भएर रेडियोले दुवै साइकलमा DC पायो कि पाएन हो यो किसिमको सर्किट भनेको चाहिँ हाम्रो के हो त फुल वेभ रेक्टिफायर भयो अब यसमा इन्ट्रान्सको लागि चाहिँ स्पेशल्ली के त भन्दा एउटा थीम के बुझ्न पर्यो भन्दा हाफ वेभ भन्दा फुल वेभ फार बेटर देखियो दुवै साइकलमा रेडियोले करेन्ट पायो यति जानियो एउटा पोजिटिभ साइकलमा पास हुन्छ डायोडबाट रिभर्स साइकल नेगेटिभ साइकल रिभर्स बायसमा करेन्ट पास हुँदैन भन्नुको मतलब रेसिस्टेन्स बढी हुँदो रहेछ भन्ने कन्सेप्ट पनि थाहा भयो अब त्यसो भए यही दुईटाको टेक्निकल डिफरेन्स हामी हेरौँ न त हाफ वेभ र फुल वेभको डिफरेन्स है त के फरक पर्छ त यो दुईटालाई हामीले हेर्दाखेरि ल त्यो कुरा अब हेरौँ यति थाहा भइसकेपछि
माथि टाइटल हेरौँ त डिफरेन्स बिट्विन यहाँ कसले के क्वेसन लेखेको देखेँ मैले 1 मिनेट हेर्छु ल D2 को डिरेक्सन उल्टो हुँदैन र भने हुँदैन जे छ करेक्ट छ रेडियोको टर्मिनल जोइन कता कता हुन्छ भन्यो रेडियो बनाउन थाल्यो क्या अब यो ट्रान्जिस्टरमा 3 वटा तार निक्लेको हुन्छ क्या आउटपुटमा चाहिँ ट्रान्जिस्टरको 3 वटा तारहरू मध्ये एउटा सेन्ट्रल ट्र्याप भन्ने तार यो बीचमा पनि एउटा तार निक्लेको हुन्छ एउटा यहाँबाट अनि अर्को भनेको त यतापट्टिको सेक्सनबाट यहाँबाट ल्याउने अनि रेडियो जोड्दिने यही त हो नि जोडाइ भनेको यो ट्रान्जिस्टर के अरे यो ट्रान्सफर्मरको आउटपुटमा 3 वटा तार बाहिर निक्ले हुन्छ यो बीचको वाला तार सेन्ट्रल ट्र्याप भन्छ योसँग यतापट्टिको कनेक्सन चाहिँ रेडियोमा जोड्ने हो कन्स्टेन्ट डीसी पाइहालिन्छ हाफ वेभलाई स्टेप डाउन ट्रान्सफर्मर होइन स्टेप डाउन अथवा अप त जे गर्न पनि मिल्छ नि जस्तै यहाँनिर 220 भोल्ट एसी छ मलाई 400 भोल्टको डीसी चाहियो भने त मैले स्टेप अप गर्न पनि सक्छु क्या फिगरमा त कुनै एउटा बनाउने हो र यहाँ डाउन गरेको रेडियो बजाउनलाई थोरै भोल्टेज चाहिन्छ सो एक्जाम्पल रेडियो दिएको मैले लोडको रेसिस्टेन्स ब्याकवर्ड रेसिस्टेन्स भन्दा बेसी हुन सक्दैन सर कहिल्यै सक्दैन विवेक कुमार ब्याकवर्ड बायस नभन्ने रिभर्स बायस भन्ने हो हैन रिभर्स बायस भनेको त करेन्ट नै फ्लो नहुने त्यसैले रिभर्स बायसको रेसिस्टेन्स त डायोडको रिभर्स रेसिस्टेन्स भनेको इन्फाइनाइट भनिन्छ आइडियल्ली त अनि रेडियोको त सर्ट इन्फाइनाइट केही किलो ओम त हुन्छ नि रेसिस्टेन्स त्यही भएर रिभर्स डायोड भन्दा रेडियोको रेसिस्टेन्स कम हुनाले रेडियोतिरको पाथ चाहिँ इजी मान्छ ल ठीक छ हाफमा चाहिँ बी पट्टिबाट करेन्ट गएन ल अब हामी डिफरेन्सको कुरा गरौँ है सिम्पल मेन जाँचमा चाहिने कुरा यो हो हाफ वेभ र फुल वेभको टेक्निकल डिफरेन्स भनेको के त एउटा सानो यहाँ सिम्पल कन्डिसन हेरौँ एक साइडमा मैले ल हाफ वेभ लेखेँ हाफ वेभ रेक्टिफायर अब यतातिर फुल वेभ रेक्टिफायर यसका चाहिँ कतिपय न्यूमेरिकल क्वान्टिटीहरू हामीले रट्नु पर्ने जस्तो हुन्छ है किनभने त्यो प्रत्येकको क्याल्कुलेसनबाट निकालेर फाइदा पनि छैन जस्तै सिम्पल के बुझियो भन्दाखेरि हाफ वेभमा एउटा डायोड भए पुग्यो वान डायोड फुल वेभमा कम्तीमा दुईटा डायोड भए पुग्दो रहेछ 2 डायोड यति थाहा भयो यसपछि अर्को कुरा नि यो अल्टरनेटिङ करेन्ट भन्छौं नि हामी एसी अल्टरनेटिङ करेन्टलाई हामीले 3 वटा डिफरेन्ट एप्रोचबाट मेजर गरिन्छ एउटा हुन्छ आई एभरेज अर्को हुन्छ आई आरएमएस अनि अर्को हुन्छ पीक भ्याल्यु भनेर आई नट यो त हामीलाई पक्का थाहा छ हामीले कलेजमा एमिटरबाट एसी मेजर गर्यौं भने जुन रिडिङ आउँछ नि त्यो फुल साइकलको एभरेज अथवा आई आरएमएस भयो अल्टरनेटिङ करेन्टलाई चाहिँ 3 वटा डिफरेन्ट वेमा मेजर गरिन्छ जस्तै चामल नाप्नु पर्यो भने यति केजी भन्न पनि सक्छ यति माना भन्न पनि सक्छ यति पाथी भन्न पनि सक्छ लाइकवाइज 3 तरिकाले मेजर गरिन्छ एसी लाई तर डीसी को लागि त चेन्ज भएको विभिन्न तरिकाले नाप्नु जहिल्यै फिक्स एउटै हुन्छ करेन्ट आई भन्यो भने डीसी करेन्ट फिनिश यसलाई त हामीले आईडीसी भन्छौं हो अनि यो अल्टरनेटिङ करेन्टको एउटा इक्वेसन हामी सबैलाई थाहा छ नि आई इज इक्वल्स टु आई नट ई टु दी पावर माइनस समथिङ हो फ्लक्चुएटिङ हुन्छ भन्न खोजेको अब यो जुन आई नट भनेर हामीले लेख्छौं नि यसलाई त हामीले के भन्छौं भन्दाखेरि पीक भ्याल्यु अफ करेन्ट भन्छौं पीक भ्याल्यु त्यो पीक भ्याल्यु भनेको चाहिँ कस्तो यसरी अल्टरनेटिङ करेन्ट फ्लो भएको छ भने यो हाईएस्ट भ्याल्यु भनेको पीक भ्याल्यु भयो यो करेन्ट आई नट पीक भ्याल्यु आई एभरेज भनेको हाफ साइकलको एभरेज 12 मा पढेकै छ आई आरएमएस भनेको फुल साइकलको एभरेज आई नट भनेको के हो पीक भ्याल्यु अफ करेन्ट जस्तै आई इज इक्वल्स टु आई नट हामी साइन ओमेगा टी माइनस के एक्स अथवा कस ओमेगा टी माइनस के एक्स भन्थ्यौं नि
त्यसैलाई e को पावरमा समथिङबाट एक्सपोनेन्शियलमा एक्सप्रेस गरेर लेख्न पनि सकिन्छ। एनीवे सिम्पली के बुझौँ अरे अल्टरनेट करेन्टलाई तीनवटा प्यारामिटरमा नापिन्छ भने डीसी त एउटै हुन्छ। अनि अर्को कुरा हामीले अघि के जानेको भन्दाखेरि डायोडमा हामीले एसी लगायौं भने रेक्टिफायर भएको हुनाले डीसी निस्किन्छ, ठीक छ। त्यो डीसी सँगसँगै केही मात्रामा एसी पनि निस्किएको हुन्छ, अनवान्टेड एसी पनि मिक्स भएको हुन्छ। त्यो भनेको के हो भने नि एउटा मिलमा धान लिएर गयो चामल बनाउनको लागि भने अलिअलि त बिया चामल पनि मिक्स भएको हुन्छ नि त, अनवान्टेड भुस पनि मिक्स भएको हुन्छ। त्यस्तै गरेर रेक्टिफायरको आउटपुटमा प्योर डीसी हुँदैन, अलिअलि के हुन्छ अनवान्टेड कम्पोनेन्ट अफ एसी हुन्छ। त्यसलाई चाहिँ हामी भन्छौं रिपल भनेर। रिपल बरु एक लाइन यसो साइडमा नोटै गरौँ अनि इरेज गरौँला न, केही छैन डिफरेन्स, अनि त्यसपछि हामी आउँला ल। रिपल भनेको के अरे अनवान्टेड एसी कम्पोनेन्ट टु द आउटपुट अफ रेक्टिफायर, मेसिन हो 100% इफिसिएन्ट हुँदैन। एसी लाई डीसी बनाउँछ तर केही एसी कम्पोनेन्टहरु मिक्स भएको हुन्छ, त्यसलाई चाहिँ रिपल भनिन्छ। अनि त्यो रिपल चाहिँ कति छ भनेर मेजर गरिन्छ क्या, रिपल फ्याक्टर भन्ने एउटा टर्म छ। त्यो चाहिँ अनवान्टेड कम्पोनेन्ट कति छ भनेको। रिपल भनेको भुस हो, धानलाई चामल बनाउने क्रममा आएको भुस रिपल फ्याक्टर भनेको भुस फ्याक्टर निकाल्नु पर्यो भने फर्मुला के हो त, आई डीसी बाई आईएसी भनेको मतलब एसी र डीसी कतिको अन्तर छ, कति एसी लगाउँदा कति डीसी आयो भनेको रिपल फ्याक्टर। भुस बाई चामल हामी गर्छौं नि, भुस भनेको त एसी भयो, उल्टो भयो, यो एसी यो चाहिँ डीसी। आईएसी बाई आईडीसी भुस बाई चामल इन्टु 100%, कुन फ्र्याक्सनमा भुस आयो भनेर गरिन्छ नि। त यही तरिकाले हामीले रिपल फ्याक्टर मेजर गर्नुपर्छ। यो रिपल फ्याक्टर चाहिँ कति हुन्छ त, अब हाफ वेभको र फुल वेभको, यस्तो क्वेशन कहिलेकाहीँ सोधिन सक्छ। सिम्पली यो के रहेछ, अनवान्टेड एसी कम्पोनेन्ट टु द आउटपुट अफ रेक्टिफायर, त्यसलाई हामीले रिपल भन्यौं। अब रिपल कति छ त, धेरै छ कि थोरै छ। मैले अघि भने नि भुस कति छ त, एक नाङ्लो छ कि एक मुठी छ कि एक बोरा छ कि, विभिन्न वेमा मेजर गर्न पाइयो है। त्यही भएर यो रिपल फ्याक्टर निकाल्ने एउटा फाइनल फर्मुला छ, म डाइरेक्ट राखिदिन्छु ल यसलाई। आईएसी बाई आईडीसी चाहिँ यो जेनरल फर्मुला भयो र यसको क्लियर फर्मुला भनेको आई एसी लाई चाहिँ कुन वेमा मेजर गरिन्छ अरे, एसी को जेनरल तरिका हाम्रो एमिटरले दिने एसी भनेको त आईआरएमएस हो, रुट मिन स्क्वायर भ्याल्यु भन्छौं नि। अनि डीसी को लागि त कुनै फ्लक्चुएसन छैन, डीसी इज डीसी। रिपल फ्रिक्वेन्सी भनेर कसले लेख्यो, के होला रिपल फ्रिक्वेन्सी, सोचौं त एकपटक। रिपल भनेको अनवान्टेड एसी को कम्पोनेन्ट हो। अनि रिपलमा एसी छ भने एसी को त फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी भनेको के हो, त्यो पोलारिटी चाहिँ कति पटक चेन्ज हुन्छ भनेको त हो नि, एक सेकेन्डमा। अल्टरनेटिङ करेन्ट हाम्रो नेपालको लागि कति पटक चेन्ज हुन्छ, 50 पटक चेन्ज हुन्छ। त्यसैले त्यो एसी हो भनेदेखि अल्टरनेटली चेन्ज हुन्छ, त्यही भएर फ्रिक्वेन्सी हुन्छ। त्यो अनवान्टेड एसी को फ्रिक्वेन्सीलाई नै रिपल फ्रिक्वेन्सी भनिन्छ। रिपल फ्रिक्वेन्सी भनेको एसी सँगै करेस्पोन्डिङ फ्रिक्वेन्सी भयो। अब यसैलाई हामीले क्याल्कुलेट गर्नु पर्यो भने आईआरएमएस बाई आईडीसी को होल स्क्वायर -1 को रुट अन्डर भन्ने फाइनल फर्मुला छ।
अब यसलाई अरु केही नगरौँ, जस्ट एउटा डाइमेन्सनल्ली यो म्याच छ कि छैन ध्यान दिउँ त। स्क्वायर र रुट क्यान्सल भयो, आरएमएस बाइ डीसी जस्तै छ। एसी नाप्ने आरएमएस बाटै हो, डीसी का ठाउँमा डीसी नै छ भनेपछि यो भ्यालिडै भन्न पाइयो हैन। यो आरएमएस हरुको भ्यालु म अहिले बताउँछु। रिपल फ्याक्टर आवश्यक पर्यो भने वी विल युज दिस फर्मुला। हाफ वेभ को छुट्टै हुन्छ, फुल वेभ को रिपल फ्याक्टर छुट्टै हुन्छ। रिपल भनेको बुझिहाल्यो, अनवान्टेड एसी कम्पोनेन्ट। एसी लाई आरएमएस को टर्ममा नापिन्छ, डीसी इज डीसी। अनि यहाँ अर्डर पनि मिलेकै छ, स्क्वायर र रुट क्यान्सल हुँदा खासै बिग्रेको छैन भनेपछि यु हैव टु रिमेम्बर दिस वान रिलेसन। अब यति कुरालाई म मेटेर दुईटैको आई आरएमएस र आई एभरेज कति कति पाइएको छ त एक्सपेरिमेन्टली पनि नोटिस गर्न मिल्छ, थ्योरिटिकल्ली डिराइभ गरेर आएको रिजल्ट हामीले फलो गर्नुपर्छ। र त्यो के छ भने अब हेरौँ है त, हाफ वेभ को साइडमा म आएँ ल। हाफ वेभमा हामीले डीसी करेन्ट पाउँछौं, त हाफ वेभमा हामीले पाउने आईडीसी चाहिँ कति पाइदो रहेछ त? रिपल फ्याक्टर हाफ वेभको पनि फुल वेभको लागि पनि फर्मुला चाहिँ त्यही हो, क्याल्कुलेट गर्दा डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु आउँछ। दैट इज फर बोथ है। रिपलको लागि केही प्रब्लम हुँदैन। र यो आईडीसी चाहिँ हामीले कति पाउँदो रहेछौं भन्दा एसी को पिक भ्यालुको लगभग 1/3 जति, किनभने पाई को भ्यालु त 1/3 हो हैन र। 3 पाई भनेको त 3 point समथिङ हो, अनि तलतिर 3 भनेको यति जति भयो। कहिलेकाहीँ के भन्न सक्छ भन्दा नि अल्टरनेटिङ करेन्टको पिक भ्यालु 10 एम्पियर छ भने हाफ वेभबाट हामीले डीसी करेन्ट कति पाउँछौं भन्दा 10/पाई एम्पियर पाउँछौं भन्नु पर्यो। यति हो आईडीसी भनेको। अब हाफ वेभको भन्दा फुल वेभमा अवश्य पनि धेरै पाइन्छ डीसी, दुवै साइकलमा छिरेको छ। र यो चाहिँ न्यूमेरिकल्ली कति पाइएको छ भन्दा ट्याक्कै डबल अफ द हाफ वेभ हो। पनि दुईटा डायोड छ, दुवै साइकलमा पास भएको छ। यो कुरा हामीले सम्झिनु पर्यो। आई नट भनेको के अरे, अल्टरनेटिङ करेन्टको पिक भ्यालु। आई इज इक्वल्स टु आई नट अनि साइन ओमेगा टी माइनस केएक्स वेमा लेख्छौं नि, त्यही आई नट हो यो। अब करेन्ट यस्तो भयो भने भोल्टेजको पनि ठ्याक्कै त्यही प्याटर्न हुन्छ। VDC भनेको भोल्टेजको पिक भ्यालु बाइ पाई हुन्छ। यतातिर पनि हामीले VDC गर्नु पर्यो भने त्यही तरिका 2V0/पाई हुन्छ। यो V0 भनेको पिक भोल्टेज, करेन्ट भोल्टेजको त एउटै अर्डरको फर्मुला छ। अब हामी आरएमएस को कुरा गरौँ ल। आरएमएस चाहिँ अब यहाँ एउटा झुकिने ठाउँ छ, ध्यान दिउँ। आरएमएस भ्यालु भनेको त एसी को हुन्छ, अनि हाफ वेभले त एसी लाई डीसी बनाइसक्यो। कसको आरएमएस त? कसको आरएमएस होला यो? यसो अनुमान गरौँ त ल। हाफ वेभमा आईआरएमएस भनेर लेखेको पाइन्छ, कसको होला त यो? हो, विनमजीले ठिक लेखेको छ, रिपलको। किनभने डीसी सँगसँगै अलिअलि एसी पनि हुन्छ रे। कति एसी छ भने त्यसलाई नापेर फिल्टर गर्नुपर्ने हुन्छ। त्यसैले यो आरएमएस भनेको रिपलको आरएमएस हो, and it is found to be I0/2। एसी को पिक भ्यालुको आधा पाइएको छ। अब ट्याक्कै हामीले यतापट्टि जाउँ त फुल वेभमा। फुल वेभमा पनि रिपल हुन्छ। फुल वेभको रिपल चाहिँ I0/√2 हामीले 12 मा प्रुभ गरेका थियौं नि, आईआरएमएस इज दिस मच। त्यो भनेको वास्तवमा फुल करेन्टकै क्याल्कुलेसन हो। फुल वेभको लागि हामीले I0/√2 पाएको थियौं। अब यही तरिकाले भोल्टेजको पनि कुरा गर्न मिलिहाल्यो। VRMS V0/2 अनि यतातिरको VRMS भनेको V0/√2। अब कसैको मनमा एउटा क्वेशन लाग्यो होला, माथिको जस्तै 2 ले मल्टिप्लाई गर्दा हुँदैन जस्तो लाग्ला। मल्टिप्लाई गरे के हुन्छ सोच्छौं त। आईआरएमएस हाफ वेभको I0/2 हो भने फुल वेभको त I0 हुनु पर्यो। अनि एभरेज भ्यालु पिक भ्यालुको बराबर कहिले हुन्छ र? पिक भ्यालु त एउटा साइकलमा 2 पटक हुन्छ, अनि अरु बेला त भ्यालु कम नै हुन्छ। सो एभरेज भनेको पिकको बराबर कहिल्यै हुँदैन हैन। त्यही भएर हामीले यो प्रुभै गरेको थियौं 12 मा, आरएमएस I0/√2 त्यही रिजल्ट आउँछ। अनि यसपछि अब हामी इफिसिएन्सीको कुरा गरौँ त। इफिसिएन्सी भनेको हाफ वेभ हो भने
कति होला त? अब हाफ वेभ हो भने आधा मात्र इनपुटलाई यसले अपरेट गर्छ भनेपछि यसको 50% भन्दा त तलै हुनु पर्यो। हाफ वेभ पुरै फुल एफिसिएन्ट हुने भए 50% हुन्थ्यो, किनभने आधालाई मात्रै खान्छ उसले त। हाफ वेभ 100% इफिसिएन्ट हुने भए उसको इफिसिएन्सी 50 हुन्थ्यो, आधा त उसले टचै गर्दैन नि। तर नो इन्जिन इज 100% इफिसिएन्ट, त्यही भएर हाफ वेभको चाहिँ हामीले पाएको छौँ 40.6%। यहाँ कसले लेखेको पनि छ। अनि फुल वेभको इफिसिएन्सी भनेको चाहिँ हाफ वेभको भन्दा डबल पाइएको छ। डबल भनेको मतलब ठ्याक्कै त्यसैलाई इन्टु 2 गर्दा पाउँछौँ 81.2% भयो। अब यसपछि अघि कुरा गरेको रिपल फ्याक्टर ट्राई गरौँ त। फर्मुला दुवैको लागि त्यही हो, तर आइआरएमएस र आइडिसी त फरक फरक रहेछ नि त। त रिपल फ्याक्टर चाहिँ हाफ वेभको मोर देन 1 होला कि लेस देन 1 होला त? फर्मुला त यही छ, आइआरएमएस बाई आइडिसी को होल स्क्वायर माइनस 1 को रुट अन्डर हो। अब आइडिसी छुट्टै छ, हाफ वेभको पनि फुल वेभको पनि, अनि आइआरएमएस पनि छुट्टै छ। त रेस्पेक्टिभ भ्यालु पुट गरेर हामीले सल्भ गर्यौं भने रिपल फ्याक्टर हाफ वेभको चाहिँ मोर देन 1 पाइन्छ। म यसलाई सम्झिने तरिका अहिले बताइदिन्छु। 1.21 पाइएको छ, 1.21 हाफ वेभको। फुल वेभको चाहिँ रिपल फ्याक्टर भनेको कम छ, 0.482 भनेको छ। कसरी सम्झिने मोर देन 1 हुन्छ म अहिले वे बताउँछु एकैछिनमा है त। अनि अर्को एउटा टर्म पनि छ हाम्रो, फर्म फ्याक्टर भन्छ यसलाई। यतिसम्म चाहिँ सम्झ्यौं, पुग्यो हामीलाई। अनि फर्म फ्याक्टर भनेको यो ब्राकेट भित्रको क्वान्टिटी छ नि, आइआरएमएस बाई आइडिसी, यो भनेको नि वास्तवमा अनवान्टेड कम्पोनेन्ट कति छ भन्नेकै प्रोपोर्सन त हो नि। कति डीसीमा कति एसी मिक्स भयो भन्न खोजेकै हो। यही चिजलाई चाहिँ फर्म फ्याक्टर भनिदो रहेछ। र फर्म फ्याक्टर चाहिँ हामीले रटिरहनु पर्दैन पनि, किन? सजिलो क्याल्कुलेट गर्न सकिन्छ। आइआरएमएस भनेको आई नट बाई 2 थियो, अनि आइडिसी भनेको आई नट बाई पाई भयो। त यो उल्टेर माथि जाँदा पाई बाई 2 भयो। पाई भनेको 3.14 बाई 2 भयो, भनेको मतलब कति भयो? 1.57 भयो जस्तो छ हो। ल, यस्तै गरेर हामीले यतापट्टिको फर्म फ्याक्टर क्याल्कुलेट गर्यौं भने 1.11 हुन्छ। र यी क्वान्टिटीहरु चाहिँ अब हामीले सम्झिनै पर्छ है। यति चाहिँ सम्झ्यौं, हरेक कुरा म्याथमेटिकल क्याल्कुलेसनबाट आएको छ। हाम्रो मेगाको बुकमा डिराइभ पनि गरिदिएको छ, हेर्न मन लागे हेरे पनि हुन्छ, तर लास्टमा सम्झिनै पर्छ। सो आई सजेस्ट यु टु रिमेम्बर अप टु दिस। अब कुरो रह्यो यो हाफ वेभको रिपल फ्याक्टर किन मोर देन 1 भएको होला, सम्झिनु चाहिँ एटलिस्ट पर्यो भने के गर्ने त, कसरी सम्झिने त भन्दा त्यही मिलमा गएको एक्जाम्पलबाट सम्झ्यौं। ल, मैले यसलाई एकचोटि क्लियर गरेँ। हाफ वेभ भनेको त मिल नै सम्झ्यौं न। हाफ वेभ मिल परेछ, म चाहिँ 10 केजी धान लिएर चामल बनाउन गएको। 10 केजी धान है, डी भनेको धान, ल, सी भनेको चामल, बी भनेको भुस, बीएचयुएस भुस। 10 केजी धान लिएर मिलमा गएँ, मेरो मिल परेछ हाफ वेभ सपोज। त हाफ वेभ हो भने उसले आधालाई त टचै गर्दैन, भनेपछि के गर्छ यसले? 5 केजी धान त टचै गर्दैन, अनि बाँकी रहेको हाफ भनेको 5 केजी धानलाई चाहिँ उसले चामल र भुस बनाउँछ। कति जति बनाउला? ल, 4 केजी चामल बनाउला, 1 केजी भुस बनाउला। यही त हो नि हाफ वेभको कथा, होइन र? हो नि। अब रिपल फ्याक्टरको फर्मुला त अनवान्टेड बाई वान्टेड होइन र? मैले के लेखेको थिएँ? आइएसी बाई आइडिसी भनेको मेरो चाहना डीसी हो, अनवान्टेड रिपल चाहिँ एसी हो। त रिपल फ्याक्टर भनेको अनवान्टेड बाई वान्टेड, यो चिज भनेको ट्रुली भन्दा अनवान्टेड हो। त्यसो भए अहिले हामीलाई अनवान्टेड कति केजी पाइएको छ ल भनौं त? हाफ वेभ मिल परेको भए अनवान्टेड कति केजी पाइएको छ लेखौं त? कहाँ 1 केजी मात्रै हो र कमल? यो 5 केजी धान चाहिँ के खान मिल्छ?
अनवान्टेड कति केजी अहिले? हो, सिद्धिको ठिक आयो एन्सर। 6 केजी वान्टेड नि, यो 1 केजी भुस पनि खान मिलेन, दिस इज अनवान्टेड है। अनि मिलै हाफ वे भएकोले आधाले त टचै गरेको छैन नि त, त्यसैले अनवान्टेड 6 केजी, वान्टेड 4 केजी भने चाहिँ ग्रेटर देन 1 आउने कारण चाहिँ यसरी हो भनेर सम्झे भयो। अब कुरो गरौँ फुल वेब मिल भइदिएको भए ल, यो मिल हाफ नभएर फुल वेब भइदिएको भए त 5 केजी धानलाई पनि कुटाउँथ्यो हैन, यसलाई पनि 4 केजी चामल, 1 केजी भुस। अहिलेका लागि अनवान्टेड त जम्मा यही 2 केजी भुस अनवान्टेड, वान्टेड भनेको 8 केजी, 2/8 इज लेस देन 1। ए भनेपछि फुल वेबको त लेस देन 1 आउँदो नै रहेछ भन्ने कुरा थाहा भयो। एउटा वे मात्रै नि, बाइ चान्स कन्फ्युज भयो भने यु विल डु दिस। अब के भयो त, एसी लाई डीसी बनाउने क्रममा के आउँदो रहेछ, रिपल आउँदो रहेछ। धानलाई चामल बनाउने क्रममा के आउँछ, भुस आउँछ। अब आइहाल्छ, यसलाई त हटाउन सकिँदैन नि, भन्नुको मतलब नआउने बनाउन त सकिँदैन, आउँछ नै। आउँछ भने अब यो भुसलाई त सेपरेट गर्नु पर्यो, फिल्टर गर्नु पर्यो नि। भुसलाई फिल्टर गर्ने नाङ्लोमा राखेर पटास पटास उडाए पनि भयो, या कुकरमा पकाउने बेलामा चामल भुससँगै हाल्ने, पानी हाल्ने, भुस उत्रेर माथि जान्छ, भुस फाल्ने, या त तराईको जस्तो हावा चलेको ठाउँमा सरररर खनाउने, भुस चाहिँ उडेर पर जान्छ, ग्राभिटी सेपरेसन। विभिन्न तरिका छ नि भुस छुट्याउने। अब यहाँ पनि हाम्रो के छ भने रिपल छुट्याउने तरिका छ सर्किट प्रयोग गरेर, त्यो सर्किटलाई भनिन्छ फिल्टर सर्किट, र हामी भोलि डिस्कसन गरौँला फिल्टर सर्किटमा। अहिलेसम्मकोमा केही क्वेसन छ भने लेखौँ त आजलाई। सुशीलले लेख्यो है एउटा क्वेसन, के लेख्यो म पढ्दैछु ल। न्यूक्लियस विथ एक्सेस नम्बर अफ न्यूट्रन हो भने बीटा निकाल्छ। सुशीलको क्वेसन छ न्यूक्लियस विथ एक्सेस नम्बर अफ न्यूट्रन, न्यूट्रन बढी छ भने उसले जहिल्यै पनि बीटा अथवा बीटा माइनस निकाल्छ। अप्सनमा बीटै छैन भने इलेक्ट्रोन भन्ने अप्सन छ भने त्यसैलाई टिक लगाउनु पर्यो, किनभने बीटा माइनस भनेको पनि अ टाइप अफ इलेक्ट्रोन। फर्म फ्याक्टरको फिजिकल मिनिङ भनेको यो एउटा म्याथमेटिकल पारामिटर हो टु मेजर द अमाउन्ट अफ रिपल। किनभने फर्म फ्याक्टर भनेको पनि के थियो त, आइआरएमएस अफ रिपल बाई आइडिसी भनेको कति डिसीमा कति रिपल छ भनेर मेजर गर्ने एउटा म्याथमेटिकल क्वान्टिटी हो। उही माना, पाथी, बोरा, टिन के हो त, भुस नाप्ने एउटा मेकानिजम हो। त्यस्तै हो रिपल पनि। पीएन फरवर्डमा डिप्लेसन लेयर के गर्दा हुन्छ? मैले अस्ति भनेको थिएँ त, डिप्लेसन लेयर भनेको डिफ्युजनको कारणले गर्दा हुन्छ जहिले पनि। डिप्लेसन लेयर इज ड्यू टु डिफ्युजन। डिफ्युजन कसको हुन्छ? जहिले पनि मेजोरिटी क्यारियरको डिफ्युजन हुन्छ। ल नाम पनि के हो, विराट कोहली छ त, पढ्नै आयो क्या विराट कोहली? क्रिकेट खेल्न छोडेर आइपिएल सकेर यता आए जस्तो छ, वर्ल्ड कप सकेर। होल एन्ड इलेक्ट्रोन अपोजिट मुभ गरेको कुरा भनिदिनु न सर अरे। होल मुभ वास्तवमा गर्ने नै होइन भन्ने मात्रै हो। जस्तै यहाँ एउटा होल छ हो, यो होल मुभ हुनुको इक्विभ्यालेन्ट मिनिङ के हो भने नि उसले नजिकैको इलेक्ट्रोन आफूतिर तान्ने हो। होल भनेको इलेक्ट्रोनको डिफिसियन्सी हो, इलेक्ट्रोनको अभाव हो है। ल विराट कोहलीको त एन्सर पनि आयो त, अहिले रेस्टमा छु अरे त्यही भएर फिजिक्स पढ्न आए जस्तो छ। अब यहाँ हेरौँ, यो इलेक्ट्रोन यता आयो भने माइनसले प्लसलाई ब्यालेन्स गर्छ, न्युट्रलाइज गर्छ। सो यो होल सिधियो यहाँ हुँदैन, अनि इलेक्ट्रोन यता गएपछि यहाँ होल बन्यो नि त, यहाँ होल बन्यो। अब यहाँ होल बनेपछि फेरि इलेक्ट्रोनको खडेरी हो, उसले नाइबरिङ इलेक्ट्रोनलाई तान्दिन्छ, त यहाँ होल बन्यो। अनि हामीले यसो हेर्दा त यहाँको होल एकैछिनमा यहाँ देखिन्छ, एकैछिनमा यहाँ देखिन्छ, यहाँ देखिन्छ। यही एपारेन्ट मुभमेन्टलाई नै हामीले होल मुभ्स भन्ने हो क्या। त्यसैले होल मुभ चाहिँ अहिले लेफ्टबाट राइट गएको छ, तर होल यहाँ जानुको पछाडि इलेक्ट्रोन यता आइदिएर त हो नि,
त होल फरवर्ड गए इलेक्ट्रोन ब्याकवर्ड हुन्छ। यो कारणले होल एन्ड इलेक्ट्रोन मुभ इन अपोजिट डाइरेक्सन भनेको। फर्म फ्याक्टर र रिपल फ्याक्टरमा के डिफरेन्स छ सर? त्यो डिफरेन्ट प्रकारको युनिट बनाए जस्तै मात्रै हो। रिपल फ्याक्टर निकाल्नलाई फर्म फ्याक्टरको होल स्क्वायर -1 को रुट अन्डर गरेर यसलाई अझै स्पेसिफिक बनाउन खोजेको हो हैन? उही माना र पाथी भनेर मेजर गरे जस्तै मात्रै हो क्या। त्यो दुईटा डिफरेन्ट युनिट हो। रिक्वायरमेन्ट अनुसार त्यो इलेक्ट्रोनिक इन्जिनियरिङहरुमा काहीँकाहीँमा फर्मको टर्ममा मेजर गर्छन्, कसैले रिपलको टर्ममा मेजर गर्छन्। त्यो त आफ्नो रिक्वायरमेन्ट अनुसार डिफरेन्ट वे अफ मेजरमेन्ट। रिपलको कज भनेको लिकेजको कुराहरु हो। म ट्रान्जिस्टरमा बताउँछु त्यो कुरा। फुल वेभमा रिपल कति आउँछ अघि मैले भने त, ग्रेटर देन 1, हाफ वेभमा 1.21 थियो, फुल वेभमा 0.482 आउँछ। 0.482 फुल वेभको रिपल फ्याक्टर। लिकेज करेन्ट ट्रान्जिस्टरमा राम्रोसँग आउँछ। अहिले त्यतातिर कुरा नगरौँ। धीरज कुमारले डिफ्युजन अफ होल फ्रम P to N इज डिफ्युजन करेन्ट। सिमिलरली डिफ्युजन अफ इलेक्ट्रोन फ्रम N to लाई पनि डिफ्युजन करेन्ट भन्न सकिन्छ। सकिन्छ नि। चार्ज क्यारियरको डिफ्युजनबाट आउने करेन्ट डिफ्युजन करेन्ट। ठीक छ। फुल वेभ रेक्टिफायरमा कुन ट्रान्सफर्मर युज गरिन्छ? ट्रान्सफर्मर त तिमीलाई भोल्टेज लो चाहिएको छ कि हाई चाहिएको छ? हाई छ भने स्टेप अप गरिन्छ, लो चाहिएको छ भने स्टेप डाउन गरिन्छ। कति भोल्टेज चाहियो त्यो अनुसार भोल्टेज बढाउने घटाउने ट्रान्सफर्मरको काम हो। एसी लाई एसी नै बनाउँछ, भोल्टेज घटबड मात्रै गर्छ है। मोस्ट स्टेबल एलिमेन्टमा प्रोटोन न्यूट्रन इवन किन हुन्छ? जोडी भयो भने जोडी खोज्नु पर्दैन। जोडी भयो भने आनन्दले बस्छ, बिजोडी भयो भने जोडी खोज्न कुदै गर्छ। प्राकृतिक नियम हो यो। पेयरिङ सिमेट्री भन्छ फिजिक्सको भाषामा चाहिँ। जोडी भयो भने उसलाई टेन्सन हुँदैन, स्टेबल भएर बस्छ। हामीले इलेक्ट्रोनहरुको पनि त p अर्बिटलमा के गर्यौं? पहिला स्पिन अप र स्पिन डाउन भएपछि फुलफिल भयो, स्टेबल भयो भन्छौ नि। जोडी भयो बस्यो। बिजोडी छ भने जोडी खोज्नलाई टोपी झिकेर कुद्छ। जब जोडी भेटाउँछ स्टेबल भएर बस्छ। ल क्वेशन सबै भयो जस्तो छ। इलेक्ट्रोनको TeMc² किन भएको अरे? इलेक्ट्रोनको TeMc² किन भएको? टोटल इनर्जी भनेको जसको पनि mc² हुन्छ नि। मेरो पनि टोटल इनर्जी भन्यो भने mc² हुन्छ। टोटल इनर्जी भनेको काइनेटिक प्लस पोटेन्शियल गर्दा पनि हुन्छ। तर त्यो मैले गराएको डी ब्रोग्लीको न्यूमेरिकलमा पोटेन्शियल निकाल्ने उपाय नै थिएन। सो कसरी टोटल लेख्ने त भन्दा आखिरी टोटल त mc² हो भनेर mc² गरेको। जसको पनि टोटल mc² हो, इलेक्ट्रोनको मात्रै होइन। When forward bias is applied to the PN junction, potential barrier घट्छ, डिप्लेसन लेयर घट्छ। त्यही भनेको छ दीपक कुमार। डिप्लेसन लेयरको विथ बढ्छ, रिभर्समा फरवर्डमा घट्छ। अस्ति भनेको त हामीले। ल आजलाई यति नै गरौँ। भोलि फिल्टर सर्किट गरेर जिनर डायट पढाउँला। फरवर्ड बायस गर्यो भने नि के हुन्छ? करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो हुनु भनेको के हो? बीचको त्यो अवरोध गर्ने वाल मोटो भयो भने फ्लो हुन्छ कि पातलो भयो भने फ्लो हुन्छ? पातलो भयो भने धेरै फ्लो हुन्छ। मैले अस्ति बताएको त। रिभर्स बायसमा चाहिँ चार्ज क्यारियरहरु अपोजिटतिर तान्ने भएर चार्ज नभएको रिजन बाक्लो हुँदै जान्छ। विड्थ अफ डिप्लेसन लेयर बढ्छ। फरवर्ड बायसमा धेरै करेन्ट फ्लो हुन्छ भने चाहिँ किन फ्लो भयो? अवरोध कम भएर। अवरोध कम हुनु भनेको रोक्ने वाल सानो हुनु। त्यसरी सम्झौ न, सिद्धि त हाल्यो नि। ल धेरै न्यूट्रन हुँदा अल्फा हुँदैन बिनमजी। प्रोटोन बढी भए मात्रै अल्फा हो।
काहीँ मोड्युलमा इरर छ, त्यसको एन्सर मैले भनेको फलो गरेपछि सकिहाल्यो। ल आजलाई यति नै गरेँ मैले।